नेपालको भूमि अनुसार ट्याङ्क त गुण्न सक्दैन. फाइटर प्लेनले हान्नको लागि डाँडा काँडामा फाइटर प्लेन इफेक्टिभ हुँदैन. आयो भने पनि त्यसलाई खसाल्ने तागत हामीसित छ. फाइटर प्लेनले खसालिदिन्छ त ल आओस् त नि खोजेर, अनि मुख प्याक प्याक गरेर बराबर गरेर देश चल्छ. देश चुप लाग्नुहोस् भन्न चाहेँ मैले. सोचेर मात्रै बोल्नुहोस्, तपाईँको हैसियतले बोल्नुहोस्. युद्धको एनी टाइम जोखिम छ नेपालमा. कोही आदेश दिन सकेको छ लिपु लेखमा यो भयो तिमीहरू जाऊ फलन ठाउँमा यो भयो सीमा मिच्यो. दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि पूर्व जर्नेल भरत बहादुर खड्काजी हुनुहुन्छ. स्वागत छ सर यहाँलाई इन्द्रेन खबर. धन्यवाद. आरामै हुनुहुन्छ? एकदम ठिक छ. अहिले पछिल्लो समय जसरी नेपाली सेनामाथि चाहिँ जुन किसिमको टिका टिप्पणीहरू भइरहेका छन्, विशेष गरी चाहिँ सेनाको सङ्ख्या घटाउने भनेर चाहिँ संसदहरूले नै आवाज उठाइरहेको अवस्था छ नि. वास्तवमा यो नेपाली सेना घटाउने विषय नेपाली सेनालाई ब्यारेकमा मात्रै राख्ने होइन, बाहिर निकाल्नु पर्यो, सीमा सुरक्षामा लगाउनु पर्यो भन्ने विषय चाहिँ बेलाबखतमा उठिरहन्छन्. जसरी संसदहरूले उठाएअनुसार चाहिँ यो नेपाली सेनाको आवश्यकता कम महसुस भएर हो अथवा चाहिँ कसरी यो सेना घटाउने विषय चाहिँ अहिले पछिल्लो समय चर्चामा छ, किन उठाइरहेका छन् संसदहरूले? अब यो वास्तविकतातिर हामीले ध्यान दिनुपर्छ. के नेपाली सेना काम नभएरै बसिराखेको छ त अहिले? एउटा जटिल क्वेसन यो पनि. ब्यारेकमा बसिरह्यो सेना, सीमा विवाद छ, लिपुलेख लिम्पिया जुराको नक्सा राखिन्छ, कालापानीभन्दा 10 किलोमिटर ओह्रा आएर चाहिँ सेना बस्छ, त्यहाँ सेना पुग्न सकेको छैन, अनि सेनालाई ब्यारेकमा मात्रै राख्ने भनेर प्रश्न गरिरहेका छन् नि त यतिखेर. जसले प्रश्न गर्छ त्यसले सेना भन्ने बुझेको रहन्छ भन्ने कुरो एउटा मैले बुझेँ. जो किनभनेदेखि यो प्रश्न हामीलाई सेनालाई गर्ने जनतालाई गर्ने होइन, यो प्रश्न नीति निर्माताहरूलाई गर्नुपर्छ. नीति निर्मातामा बस्ने मान्छे, शक्तिमा पावरमा बस्ने मान्छे, विभागीय प्रमुख भएर मन्त्री चलाउ मन्त्रालय चलाउने मान्छेले आदेश दिनु पऱ्यो नि. सेनाले कुन बेला आदेश दिँदाखेरि नमानेको छ त क्वेसन गर्न पाइन्छ. छ त्यो कसैको छ हिम्मत अहिलेसम्म? त्यो कोही आदेश दिनसकेको छ लिपुलेखमा यो भयो तिमीहरू जाऊ फलन ठाउँमा यो भयो सीमा मिच्यो यो काम भएन यो त्यो कसैले दिनसकेको छैन? छैन. यो त पूर्वाग्रही एउटा मनमा लागेको जे मन लाग्यो त्यही बोल्न पाइन्छ भन्ने हिसाबले बोलेको जस्तो मात्रै लाग्यो मलाई त. स्वर्णिम वाग्लेले त्यो हिसाबले बोलेका हो एकदम. पछि स्पष्टीकरण पनि दिए दुईवटा कुरा सेनाको चिपसँग जोडियो. दुई पक्ष देखिन्छ कि त स्वर्णिम वाग्ले लगायत उसका पक्षमा बोल्ने मान्छेहरू कसैको शिकायतबाट अथवा कुनै लोभ लालचबाट अथवा कुनै एउटा पाउँछु भन्ने आशाले बोलेको हुनसक्छ, कि त यो देशलाई फेलियर बनाउने हिसाबले बोलेको हुनसक्छ. असफल राष्ट्र बनाउन चाहन्छन् स्वर्णिम वाग्लेहरू, विमला राई पौडेल. अहिलेको गतिविधि त के यो सेनाको विषय उठाउने बेला छ कि नेपालको अर्थतन्त्र नै कोल्यास हुने अवस्थामा यसलाई कसरी माथि ल्याउने, यो के कारणले अर्थतन्त्र गयो, किन गइरहेछ भन्ने सोच्ने योतिर बहस भएर जानुपर्ने थियो कि सेनाको विषयलाई कोट्याएर घिजोलेर चाहिँ फेरि देशलाई चाहिँ कमजोर बनाउने कुरा उठाउने अवस्था हो यो. अहिले प्रश्न चिन्ह उठेछ, आम जनताले यो कुरा सोधिरहेका छन्। यो चिज स्वर्णिम वाग्ले लगायत बोल्ने सबै प्रवक्ताहरूलाई प्रश्न सोधिरहेको छ, तपाईँहरूले सार्वजनिक रूपमा जवाफ दिनुहोस् भन्न चाहे मैले. विमला राई पौडेलले भन्नुभयो नि नेपाली सेनाले भोलिका दिनमा छिमेकी राष्ट्रहरू अथवा कसैसँग युद्ध भयो भने पनि लड्ने त्यो क्षमता राख्दैन, त्यो ल्याकत राख छैन सेनामा, त्यो हात हतियार छैन सेनामा भनेर भन्नुभयो नि त. एकदम उहाँले जे भन्नुभएको छ नि त्यो आफूलाई कमजोर ठानेर बोलिराख्नु भएको छ. किनभने सेनाले युद्ध लड्न सक्छ छिमेकी राष्ट्र किन सक्दैन लड्ने लड्ने भनेको के मुखले लड्ने हो र? कला हुन्छ, तरिकाहरू हुन्छ, अन्तर्राष्ट्रियको दबाबहरू हुन्छ, यो सारा कुरा हुन्छ. नेपाली सेनाले मात्रै कुनै पनि देशको कुनै पनि सेनाले मात्रै लडाइँ लड्दैन, त्यसका ब्याकअप सपोर्ट के हुन्छ, उसका जेन्युन कज के हो, यी सारा कुरालाई सपोर्ट गर्ने देशहरू पनि त हुन्छ नि. त्यो कुरो विमला राईलाई चाहिँ नि थाहा रहन्छ, उहाँलाई यो मिलिट्री कला भन्ने नै थाहा छ नि. त्यस्तो एउटा कोरा मान्छेले सर्फेसबाट
जे देखेको छ त्यो पक्क बोल्या भएर उहाँ त परराष्ट्र मन्त्री भइसकेको मान्छे परराष्ट्र मन्त्री हुँदैमा सबै बुद्धि हुन्छ र ज्ञान हुन्छ भन्ने जस्तो लागेन मलाई त उहाँले बोले अनुसार उहाँको लेभल ओहदाले बोल्ने बोलाइ नै होइन त्यो त्यो ओहदामा बसेको मान्छेले एउटा नेसनल एउटा इस्यु छलफल गर्ने रोस्टरमा गएर त्यस्तो बोल्ने त्यस्तो किसिमको बोल्नुहुन्छ भने उहाँ कुन सा बुद्धिमानी जस्तो ठान्ने कसले उहाँलाई बुद्धिमानी भनेको छ अहिले नेपाली जनताले मूर्ख एउटा बेकारमा त्यसले परराष्ट्र मन्त्री खा गरेछ भने सबैले भनिरहेछन् जानुहोस् नभए घर दैलोमा गएर चिया पसलमा सुन्न जानुहोस् विमला राईजी तपाईँले फुर्सद छ भने नभए जे पाए नबोल्नुहोस् यसरी कि ज्ञान हुनु पऱ्यो तपाईँसँग सेनाको सम्बन्धी ज्ञान छ तालचै नलगाइकन तपाईँको घर उदाङ्ग गएर छोडेर तपाईँ हिँड्नुभयो भने तपाईँको घरमा जुनसुकै बेला जेल जसले जे पनि अधिकार जमाउन सक्छ नि त अनि यो देशलाई एउटा चाहिँ बचाएर राख्नुपर्छ भन्ने गार्ड को हो त पहरेदार को हो त राजालाई बचाउन सकेन सेनाले भन्ने आरोप त छ नि त सेनामा त्यति बेला आदेश परमाधिपति को हो सेनाको चिफ होइन चिफलाई पनि कन्ट्रोल गर्ने त परमाधिपति भन्ने त थिएन अहिले पनि परमाधिपति भने राष्ट्रपति बसिरहनु भएको छ राजा थिए परमाधिपति यो यस्तै कुराहरू जसले आदेश दिनु पर्यो नदिएपछि त सेना त एउटा निर्देशन पालन गर्ने निकाय हो उसले आफ्नो इनिसिएटिभ लिइसकेपछि त शासन उसले चलाएर बस्छ तपाईँले किन मान्ने भनेर मानिरहन्छ सेनाले मान्दैन नि त्यो तपाईँले मान्ने भनेर पुजिरहेको अवस्थामा त सेनाले तपाईँको आदेश मान्ने हो तपाईँले बनाइदिनुहोस् न निर्देशन तपाईँले दिनुहोस् न आदेश यो गर भनेर लो अनि त्यसपछि भन्नुहोस् तपाईँले सेनाले टेरेर नै सेना आवश्यक छैन भन्न बल्ल तपाईँले पाउनुहुन्छ होइन भने त जे मनलाई त्यही बोलेर चाहिँ नामको लागि नाम कमाउनको लागि त्यस्तो बोलेर केही अर्थ छैन तपाईँलाई कसैले ठुलो मान्छे भनेर मूल्याङ्कन गरेका छैनन् तपाईँले भन्नुभयो भने भोलिको दिनमा भारतसँग अथवा चिनसँग छिमेकी मुलुकसँग युद्ध भयो भने जित्न सक्छ भन्नुभयो नि त्यो भन्नुहोस् त आधा जित्ने सबैको कुनै पनि सानो देश ठुलो देश सबैले जित्ने अपेक्षा राखेर लडाइँ लडेको हुन्छ नेपाली सेनासँग त्यो किसिमको हात हतियार छ लड्नु दिनु पऱ्यो नि आदेश छ लड्ने के अहिलेको जमानामा फाइटर प्लेन हाउजरहरू हान्ने होइन ट्याङ्कहरू आउने हो नेपालको भूमि अनुसार ट्याङ्क त गुन्न सक्दैन सक्दैन एउटा निश्चित नाका छ त्यसलाई ब्लक गरेर ठुलो कुरो होइन हो फाइटर प्लेनले हान्नुको लागि डाँडा काँडामा फाइटर प्लेन इफेक्टिभ हुँदैन आयो भने पनि त्यसलाई खसाल्ने तागत हामीसित छ त त्यही ल्यायो भनेर त नेपाललाई नाकाबन्दी लगाएको नि तपाईँले बिर्सिनु भएछ कि त्यही शक्ति चिजहरू नेपाली सेना पनि आयो भनेर इन्डियालाई डाहा भएर त्यति बेला नाकाबन्दी लगाएको के त्यति बेला तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री भएको अवस्थामा नाकाबन्दी लगाएको खास कारण नै त्यही हो नि नाकाबन्दी उनीहरूले देखेको डर छ नि त फाइटर प्लेन खसालिदिन्छ त ल आओस् त नि खोजेर ल हाम्रो चाहिँ क्यापिटलमा चाहिँ डिस्टर्ब गर्न त आओस् त अत सीमाना कहीँ निर्देशन दिनु पऱ्यो नि त सेनालाई त बाबा तर नेपाली आकाशमा त खुला रूपमा भारतीय हेलिकप्टरहरू कुदिरहेका छन् अब सरकारको कमजोर निर्देशन दिँदैन सरकारको निर्देशन नदेशनमा सेना जान्ने सुन्ने भएर अगाडि गयो भने हस्तक्षेप गर्यो सेनाले अब कु गरेर लायो भनेर आरोप आउँछ अनि त एउटा सम्बन्धित निकायले तपाईँले सर्टेन टाइममा चाहिँ दिनुहोस् न अधिकार अनि त्यसपछि तपाईँले मूल्याङ्कन गर्न पाउँछ त्यसपछि आवश्यक छैन घटाउने हटाइदिने सबै जीवन पाइयो नेपाली सेना सक्षम छ एकदम सक्षम युद्धको लागि सबै कुरामा सक्षम छ बाबा तपाईँ एकजनाले लड्ने होइन नि त नेपाललाई माया गर्ने यो विश्वमा धेरै छन् 152 देश छन् बुझ्नु भएन मित्र राष्ट्रहरू सेनाले त्यो मित्र सम्बन्ध बनाएको छ होली चाहियो भने नेपालले किन्नै पर्दैन तपाईँले हतियार चाहियो भने दिन्छ बम बम गोला चाहियो भने दिन्छ फाइटर प्लेन चाहियो भने दिन्छ बाबा त्यो अवस्था सिर्जना होस् त यहाँ त त्यो आगत खोइ एउटा हाउसमा पकवा बोल्न पायो भने जे पनि बोल्यो भरमा यो देश चल्छ भनेर हिँड्ने अरे बाबा बारै नबारिकन तिल जोगिन्छ कुरो त्यो बार बार्नु भएन त जो जताबाट गएर पनि तपाईँको क्षति गर्दैछ तपाईँको खेती लगाएको चित्त त्यस कारणले देशलाई सेना आवश्यक छ ब्यारेकमा मात्रै बस्यो सरकारले पाल्नु पऱ्यो सेनालाई भन्नेहरू छन् काम दिनु पऱ्यो नि बाटो खन्न भन्नु खन्नु गएकै छ ठेक्कापट्टा गरेर भन्ने भयो सेना होइन त्यो ठेक्कापट्टाको रूपमा लिनु हुँदैन नि त ठेक्कापट्टा भनेको त सेनाले ठेक्कापट्ट कहाँ गरेको छ फास्ट ट्र्याकमा ठेक्का बनाउनु होइन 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 तपाईँले गलत बुझ्नुभएको छ आम जनतालाई म के भन्न चाहन्छु भने नेपाली सेनाले ठेक्का कहीँ पनि लिएको छैन नेपाली सेनाले म्यानेजमेन्ट गर्दैछ बन्दोबस्त गर्छ त्यसको सुपरभिजन गर्छ काम टाइममा भएको भएन त्यसलाई हेर्ने त्यसलाई उत्साह दिने
सहयोग गर्ने काम मात्रै गरेछ नेपाली सेनाले ठेकेदार आफै भएर गरे कहीँ पनि छैन इवन यो फास्ट ट्र्याकमा जुन आरोप आइरहेछ नि नेपाली सेनाको कुनै ठेकादार ठेकापट्टा होइन त्यो नेपाली सेनाले ठेकापट्टा लिएको होइन कहाँ हो त त्यो नेपाली सेना त एउटा म्यानेजमेन्ट मात्रै भूमिका निर्वाह गरेछ ठेकापट्टा गरे त यहीँकै नेपालका ठेकदारहरूले गरिरहनु भएको छ एउटा प्रक्रियाभित्रै छिरेर गरिरहेको छ अन्तर्राष्ट्रिय निकायका ठेकदारहरूले काम गरिरहनु भएको छ कहाँ गरेछ नेपाली सेनाले ठेकापट्टा नेपाली सेनाले ठेकापट्टा गर्ने नै होइन नि ठेकेदार भएर काम गर्ने सबै आफ्नो सम्बन्धित निकायहरू स्वदेशकै काम ठेकेदारहरूले गरिरहनु भएको छ त्यहाँ पनि जो पायो गर्नु पाउँदैन क वर्गको ठेकेदारले मात्रै त्यहाँ गर्नु पाउँछ भनेर तोकिदिएको छ सिर्फ के भयो भने फास्ट्याग भनेर नाम मात्रै दियो काम गर्ने तरिका त के भयो त उही पुरानै बिरालो बाँध्ने चलन त्यही प्रक्रिया पुरा गर्नुपर्ने ती मन्त्रालय पुग्नु पर्ने स्वीकृति लिने नै पर्ने त्यसलाई सोध्नै पर्ने भेट भएन पर्सि आऊ भोलि आऊ यी कुराहरू क्रम भइरहेछ यसलाई अलिक सहजता बनाइदिने मात्रै काम नेपाली सेनाले गरेको छ नेपाली सेना ठेकेदार होइन यो भ्रम परेछ नेपाली जनतालाई तपाईँ सबैले बुझ्नुहोस् यो मिडिया मार्फत म भन्न चाहन्छु नेपाली सेना एउटा कोअर्डिनेटर मात्रै हो सहजताको लागि मात्रै उसले भूमिका खेलिदिएको छ यो सहजताको भूमिका खेल्ने वातावरण नेपाल गभर्मेन्टले सरकारले नपाएको हुनाले उसले सपोर्ट गरेको मात्रै हो नेपाली सेनाले ठेकापट्टा गरेको छैन होइन अब 90,000 हाराहारीमा रहेको नेपाली सेना चाहिँ अहिले जसरी सेनाको सङ्ख्या घटाउने कुरा उठिरहँदाखेरि 90,000 हाराहारीको सेना नेपाल जस्तो देशको लागि चाहिँ त्यो आवश्यक हो कि होइन अथवा चाहिँ तपाईँ त्यही सेवामा रहेर अहिले अवकाश प्राप्त हुनुहुन्छ अथवा त्योभन्दा बढी सेना चाहिँ नेपालको लागि आवश्यक छ अथवा चाहिँ अहिले भइरहेको सेना सङ्ख्या चाहिँ नेपालको लागि ठिक छ भन्ने हो के छ अवस्था अब हेर्नुहोस् विकासमा हेर्न लाग्यो भ्रष्टाचारै भ्रष्टाचार छ एउटा कुनै काममा दियो भने तलदेखि पुछरसम्म बाँड्दैमा सकिँदो रहेछ बनाउने ठाउँमा त ठेकेदार चिल्लै आफ्नो घर बेचेर ठेकेदारले बनाउन सक्दैन होइन त्यहाँ अलपत्र होइन कार्यालयतिर गौ टेबुलबाट दिनुपर्ने हो कि घरमा गएर भेटेर दिनुपर्ने नदेखि त्यो काम कार्यालयबाट हुँदै हुँदैन हेर्नुहोस् उपचार गर्न लाग्यो शक्ति प्रयोग नगरिकन त्यहाँ उपचारै हुँदैन तपाईँ अकालमै मर्नुपर्छ सुत्केरी भए बाटैमा मर्छन् यो हालत भएको हुनाले यो सबै कुरालाई हेर्ने कुनै छ त अहिले हेरेको कमसेकम आपत परेको बेलामा भूकम्प आउँदाखेरि बाढी पहिरो हुँदाखेरि कुनै ठाउँमा रेस्क्यु गर्न जानु पऱ्यो भने नेपाली सेना त ज्यान ज्यान जोखिम मोलेर काम गरिरहेको छ त बाबा के तपाईँ सामसामले गर्नुभएको छ तपाईँले गर्नुभएको छ उदाहरण दिनुहोस् कहाँ छ म यहीँबाट प्रश्न गर्न चाहेँ तपाईँलाई गर्ने काम त नेपाली सेनाले त हो तपाईँले खटाउनु पाउनु भएको छ सेना भएको हुनाले यदि सेना पनि छैन पुलिस पनि छैन सुरक्षा निकाय सबै भङ्ग गरेर तपाईँ रामराज्य गरेर बस्नुभयो भने तपाईँले बाढी पहिरो भएको बेला तपाईँ जानुहुन्छ झोला बोकेर अनि मुख प्याक प्याक गएर बोरायो भने देश चल्छ देश चुप लाग्नुहोस् भन्न चाहेँ मैले सोचेर मात्रै बोल्नुहोस् तपाईँले जे बोल्नु भएको छ तपाईँको वा भन्ने आउनु पऱ्यो तपाईँ ओहदामा बसेको मान्छे तपाईँले जे पाए बोल्न मिल्दैन तपाईँलाई त्यो तपाईँको हैसियतले बोल्नुहोस् हैसियत भन्दा तल झुकेर बोल्नु हो भने तपाईँको भएको वर्चस्व पनि जान्छ मैले यही कुरो भन्न चाहेँ सबै माननीय जीवहरूलाई सङ्ख्याको कुरा गरेँ नि ठिक छ अथवा सङ्ख्या अन्त कमसेकम अहिले नेपाली सेनामा आवश्यकता भन्दा पनि कम सङ्ख्या छ भन्न चाहेँ मैले चाहिँ आवश्यकता भन्दा पनि कम छ कम छ किन छ भने अन्तर्राष्ट्रिय एउटा नर्म्स बनाइदिएको छ अन्तर्राष्ट्रिय नर्म्समा के भनेको छ भने टोटल देशको जनसङ्ख्याको 1% न्यूनतम सुरक्षा निकाय राख्नुपर्छ है कुनै पनि देशमा पाउनु राख्नुपर्छ त्यो ऊ देशको आफ्नो अन्तर्राष्ट्रिय अभ्यास त्यो छ यस किन छ भनेदेखि ऊ त्यो देशको सार्वभौम सत्ताको कुरा आयो अखण्डताको कुराहरू आए जनताको सुरक्षाको कुराहरू आए देशको एउटा छविलाई जोगाउने कुराहरूमा सेना अति आवश्यक छ हुनैपर्छ त्यो हुनै पर्छ कुनै पनि उसले एउटा चाहिँ माननीय सुमना श्रेष्ठ भनेर एउटा बोल्नु भएको छ कोस्टारिजम लागू गर्नुपर्छ नेपालमा भनेर कोस्टारिका है यो कोस्टारिजम भनेर तपाईँले बुझ्नु भएको छ सुना सुमना श्रेष्ठज्यू माननीयज्यू तपाईँले यसको अर्थ के हो त भन्दा सेनै चाहिँदैन देशमा अब सेना चाहिँदैन पुरै खुल्ला गरिदियो भने त रामराज्य भयो अब हामी जे गर्न पाइन्छ कसैले के गर्न सक्दैन भन्नुभएको छ दुईतिर ठुला ठुला सिंहहरू तपाईँलाई झम्टिनको लागि बसिरहेको तपाईँले नबिर्सनुहोस्
तपाईलाई झम्ट्यो भने बचाउने को कुनै पनि बेला तपाईलाई झम्टिन्छ त्यसले सिंह त छ नि दुबईतिर अनि तपाईको बोलीले तपाईको बोलीको जुन बोली छ नि कोस्टारिजम भनेर सहज छ कोस्टारिजममा के छ तपाईले हेर्नु भएको छ भूगोल पढ्नु भएको छ यो हुनु पर्यो नि नेपालमा अनि बल्ल कोस्टारिजम लागू गर्दाखेरि यस मान्ने हुन्छ नभए भने दुईटा सिंह तम तयार भएर बसेछ तपाईलाई झम्टिनलाई कुनै पनि बेला झम्टिन्छन् भने त्यो बेला जोगाउने भनेको सेनामा कसले पनि सक्दैन सेना मात्रै हो तपाईले भन्नु होला तपाईसँग क्षमता छैन क्षमता हुने बनाउनुहोस् न तालिम ट्रेनिङ दिनुहोस् हात हतियार अहिलेको अत्याधुनिक सुसज्जित हात हतियार ल्याएर चाहिँ दिनुहोस् अनि त्यो चीज प्रयोग गर्दाखेरि सकेन भने पनि तपाईँले भन्नु पाउनुभयो कि त्यो यो तपाईँले भन्नुभयो सैनिक तालिम दिने विषय चाहिँ यो विद्यालय देखि नै त्यो सुरु हुनुपर्छ भनेर बेलाबखतमा आवाज नै उठ्छ नेपालको हकमा त्यो आवश्यक छ अनुशासनलाई मेन्टेन गराउने हो भने आवश्यकता देखिन्छ अन्य दृष्टिकोणबाट आवश्यक छैन युद्धको जोखिम छैन नेपालमा हेर्नुहोस् त पछिल्लो समय एनी टाइम जोखिम छ युद्धको एनी टाइम जोखिम छ नेपालमा सुरक्षा दृष्टिकोणको संवेदनशीलतालाई विचारै नगरिकन एउटा सर्फेसमा बसेर म मान्ने भएपछि जे पनि बोलेको छु म यो लोकप्रियता कमाउनु पर्छ भनेर त्यो हाउसमा रोस्टरमा बोल्या भरमा तपाईँ लोकप्रियता हुनुहुन्न तपाईँ नेगेटिभ लोकप्रियता भइरहनु भएको छ तपाईँलाई सबैले धारे हात लगाएर सराबिरहेका छन् माननीयज्यू विचार गर्नुहोस् अब यो एमसिसीको विषयमा नबोल्ने सेना एसपिपीको विषयमा मुख चुप लगाएर बस्ने सेना नागरिकता विधेयक पारित भइरहँदाखेरि चुप्प लगाएर बस्ने सेना के काम पनि भन्छन् एकाधारी जनता चुप लगाएर बस भनेर तपाईँले कानुन बनाएको छ होइन तपाईँले संविधानमा लेख्नु भएको छ होइन यस्तो यस्तो अवस्थामा सेना आफ्नो विवेक प्रयोग गरेर काम गर्न सक्छ भनेर तपाईँले लेखेर दिनुहोस् त चुप लगाएर बस्छ कि अनि उफ्री उफ्री गरेर झम्टेर त्यसलाई सिद्ध्याएर आउँछ अनि त्यो देख्नुहुन्छ तपाईँले त्यो तागत हेर्नु भएको छ कहिले कहिले सेनाको छैन हेरै चाहनु भएन तपाईँले अनि हुँदा हुँदा त कसको बोली बुइचडेर हो कि कुन लोभले हो कि अथवा के स्वार्थ के रणनीतिले हो देशलाई कोलास बनाउने रणनीति हो कि त्यो अनुसार तपाईँले बोलिराखेको जस्तो हामीले त्यसरी मूल्याङ्कन गर्छ तपाईँले भने यस्तै देश कोल्याप्स हुने अवस्था देश असफल राष्ट्र बनाउने अवस्था हुँदाहुँदै पनि सेना मेरो अधिकार छैन भनेर चुप लगाएर बस्ने अवस्था रहन्छ यो त अहिले हजुरको कस्तो भयो भने नेपाली जनता म भोटर्सलाई क्वेसन गर्न चाहेँ भोटर्स जहाँबाट तपाईँले तनहुँमा बस्ने तनहुँ जिल्लावासीहरूलाई म क्वेसन गर्न चाहेँ क्षेत्रवासीलाई क्वेसन गर्न चाहेँ तपाईँले यो स्वर्णिम अग्लेलाई यो अत्यधिक मतले भोट जिताएको सेना फाल्नको लागि हो तपाईँले भोटिङ गर्नुहोस् यदि हो भने सेना स्वर्णिम अग्लेलाई हामी मान्नमा तयार छौँ उहाँको भनाइलाई त्यो त होइन जनताले तपाईँलाई पहिलो एटाम गरेर तैँले हान्नु है त्यो सेना चाहिँ पहिला फ्यालिहाल त्यसपछि तिमीहरूको लुट बर्म लुट गर्न पाउँछस् अनि जे भन्यो चल्छ त्यहाँ भनेर तपाईँले पठाएको हो भोट जिताएर स्वर्णिम अग्लेजीलाई क्वेसन गरेँ मैले अनि जनतालाई पनि मैले क्वेसन गरेँ स्वर्णिम अग्लेलाई यही कारणको लागि यही काम गर्नको लागि भनेर तपाईँले यसलाई प्रायोरिटी दिनुपर्छ भनेर भोट जिताउनु भएको हो पक्कै होइन यदि होइन भने अथवा यदि हो भने यदि हो भने भन्नुहुन्छ भने तपाईँले बोलेका कुराहरू सबै मनोगणन्ती हुन् तपाईँको कि अर्काले सिकाएको अर्काको प्रेरणाबाट तपाईँले बोलिरहनु भएको छ कि तपाईँलाई थैला देखाइराखेका छन् त्यो पाउँछस् भनिरहेका छन् हुन्छ अब अलिकति नेपालको सुरक्षा संवेदनशीलताको विषयमा चाहिँ कुन कुन कारणले चाहिँ सुरक्षा संवेदनशीलता चाहिँ बढ्दै गइरहेको अहिले पछिल्लो अवस्था हो वैदेशिक हस्तक्षेपको जुन हामीले कुराकानी गर्यौँ त्यो बाहेक अरू के छ यसमा धेरै फ्याक्टरहरू छन् हाम्रै यहाँका नेताहरू पहिलो कारण छन् मैले देखेको छु यति संवेदनशील विषय अहिले सेनाको विषयमा बोल्नको लागि परत्र मुलुकहरूले मुलुकहरूमा एउटा अभ्यास के छ भने सेनाको विषयमा यसरी कहिले पनि बोल्दैनन् उनीहरूले उनीहरूले एकदम होमवर्क गरेर सेनासित छलफल गरेर गोप्य बसेर बोल्नै पर्ने कुरा आयो भने चाहिँ बोल्छन् कारवाही गरेको उदाहरणहरू पनि रहेछ सेना बोल्दै गर्दा धेरै छ धेरै छ अब यहाँ हाम्रो नेपालमा त के भइदियो त हाउसमा बोलेपछि हिरो म हिरो हुने ए टक्क बोल्न पाउने बोल्न त कहिले मुक्त हुने छैन बोल्न पाइन्छ वाक स्वतन्त्र भनिदिन्छ
तर यसको अर्थ यो होइन कि एउटा ओहदामा बसेको एउटा जिम्मेवार व्यक्ति एउटा मुलुकको नीति निर्माण गर्नलाई चाहिँ जिम्मा दिएर जनताले पठाएको व्यक्तिले यस्तो जथाभावे जे पाए बोल्नु चाहिँ दुर्भाग्य हो दुर्भाग्य भन्दा अरू केही पनि होइन यो चिजलाई तपाईँहरू जसले बोलिरहनु भएको छ सच्याउनुहोस् तपाईँको भविष्य राजनीति भविष्य राम्रो बनाउनु मन छ भने होइन भने सोनी वाग्लेको सभापति रवि लामिछामेलाई पनि म क्वेसन गर्न चाहन्छु तपाईँका कार्यकर्ताहरूले जे पाए बोलेर हिँड्दाखेरि यसको प्रभाव तपाईँलाई पर्छ प्रत्यक्ष विचार गर्नुहोस् तपाईँको पार्टीलाई पर्छ यो नसोच्नु तपाईँले भन्ने हुँदैन त्यस्तो जनताले भोलि त भोट दिने हो यो भोट घटाउने काम नगर्नुहोस् तपाईँले बोल्नुहोस् यो विषयमा बोल्नु हुने हो थियो कि थिएन यो कुरो अहिलेको लागि समस्यामै हो कि होइन भनेर तपाईँले चाहिँ तपाईँको कार्यकर्ता भन्नु पऱ्यो जे पाए बोल्नु दिनु भएन रवि लामिछामेज्यू तपाईँले एउटा जनताले एउटा चाहिँ एउटा एउटा उच्च स्थान दिएर एउटा विश्वासले तपाईँलाई दुई पटक तपाईँले चाहिँ त्यही त्यसरी जिताएको मान्छेले मौन बस्नु ठिक छैन र यस्तो यस्तो जे पाए सपोर्ट पनि नगर्नुहोस् कसैलाई पनि यो देशलाई क्षति हुन्छ देशलाई घाटा हुन्छ यो जनता पीडित हुन्छ नेपाल आमा रुन्छन् भोलि यो नेपाल आमा बलात्कार भएर चाहिँ सिद्धिएको चाहिँ हेरेर तपाईँले बाध्य हुनुपर्छ त्यही भएर म विनम्र अनुरोध गर्न चाहन्छु रवि लामिछामेज्यू तपाईँले आफ्नो कार्यकर्तालाई के गर्नुपर्ने हो यो विषयमा प्रस्पष्टीकरण माग्नुपर्ने हो कि तपाईँले सार्वजनिक फेरि यसै गरी सामाजिक सञ्जालबाट तपाईँले भनिदिनुपर्ने हो कि यो चाहिँ प्लिज गरिदिनुहोस् भनेर मैले भन्न चाहेँ एकजना नेताको कारण देखाउनु भयो अर्को एकदम नेपालमा धार्मिक द्वन्द्व अथवा चाहिँ जातीय द्वन्द्वका त्यहाँ अवशेषहरू देखिन्छन् त्यो सुरुवात गर्न खोजेको विभिन्न ठाउँबाट अब विभिन्न जातीय राज्य माग्नेदेखि लिएर चाहिँ धार्मिक रूपमा पनि हिन्दू र क्रिस्चियन बिचको लडाइँका कुराहरू त्यो बेला बखतमा देखिन्छन् कतिको कस्तो किसिमको अवस्था छ तपाईँले कसरी अब मैले भर्खरै हजुरको एउटा यो मैले बिहान मात्रै सामाजिक सञ्जालमा हेरेको थिएँ यो विराटनगर के अरे धरानतिर धरानमा हो पुरानो एउटा ऐतिहासिक मन्दिरको परिसरभित्र लगेर पहिला चाहिँ यो छुट्टै किसिमको एउटा प्रयोजनको लागि भनेर भवन बनाएर अनि अल अफ सडन चाहिँ त्यहाँ क्रिस्चियनको त्यो जिसस क्राइस्टको चाहिँ क्रस चिन्ह राखेर चाहिँ देखाएको मैले देखेँ यसको अर्थ के त यो यो इन्डिकेसन हो यो चिजलाई तपाईँ हामी हिन्दूहरूले जो यो मुलुकको बहुसङ्ख्यक हिन्दू भनेर हामीले गर्व गरिरहेका छौँ तपाईँ सबैजना सचेत हुनुपर्छ अब तपाईँ हामी मौन बस्यौँ भने पनि तपाईँ हामीले केही बोलेनौँ भने पनि यसलाई सपोर्ट हुन्छ मलजल हुन्छ त्यस कारणले यस्तो गतिविधि गरेको भनेको भोलि द्वन्द्व ल्याउनु हो देशमा असफल बनाउने नै हो एउटा कारण यो पनि आउँछ देशलाई असफल बनाउन मेजर कारण यो पनि पर्छ यसमा मान्छे संवेदनशील हुन्छन् धर्मप्रति कसैले आघात पुऱ्यायो भने मान्छे प्राण ध्यान आहुति गर्न पनि पछि पर्दैनन् भारतमै देखिन्छ त्यस कारण यो एकदम जटिल विषय यो पनि एउटा आउँछ अर्को कुरो छिमेकी दुई देश छ छिमेकी दुई देशको बिचमा उहाँहरूको आफ्नै किसिमको एउटा चाहिँ नि सोचाइ छ आफ्नो किसिमको एउटा चाहिँ नि नीति नियमहरू छ त त्यसलाई आघात पुर्ने हामी नेपालीले बिचमा बसेर कुनै पनि आघात पर्ने कुरो गऱ्यौँ भने त्यहाँ अर्को आपत आइपर्छ त्यो 100% आइपर्छ यो तपाईँहरूले नसोच्नुहोस् कि हामी राम राज्य छैन तपाईँको कुनै पनि राम राज्य तपाईँको दुईतिर मैले अघि भने दुईवटा सिंह बसिरहेका छन् तपाईँले जुनसुकै बेलामा पनि त्यसले सिध्याउन सक्छ सिंह जुनसुकै बेलामा पनि रिसाउन सक्छ सिंहले जुन यसरी गर्दैन तपाईँले सिध्याउन सक्छ त्यसले त अमेरिका रसियाको प्रभाव पनि बढ्दै गइरहेको अर्को कुरो तपाईँको यहाँ महत्त्वपूर्ण उदाहरणको लागि युरेनियम त्यसपछि जलस्रोत बुझ्नु होइन यो चिजको सम्भाव्यता बढी देखाए हुनाले अब परका देशहरूको गिद्धी दृष्टि लाग्यो यहाँ नम्बर वान दोस्रो कुरो हाम्रो नेपाल यो दुई छे दुई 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 शक्तिशाली राष्ट्रको बिचमा भएको एउटा सानो मुलुक जहाँ एउटा प्लेटफर्म बनाउनु पाइयो भने दुवै शक्तिलाई चाहिँ एक्लै अर्कालाई सन्तुलन गर्न सक्छु भन्ने उनीहरूको चाहिँ एउटा रणनीति एउटा उच्च स्तरको रणनीति अप्नाइरहेको छ त्यसले पनि के छ त नेपालको भूमिमा आफ्नो आधिपत्य जमाउनलाई
अथवा फकाएर हुन्छ कि पैसा दिएर हुन्छ कि नेता किनेर हुन्छ कि राजनीतिलाई भत्तामुङ्गो बनाइदिएर हुन्छ कि मुलुकलाई असफल बनाइदिएर हुन्छ कि त्यहाँ हाम्रो चाहिँ शक्ति चाहिँ लागू गर्नुपर्छ। यसको लागि चाहिँ सबभन्दा सजिलो नेपाली हुन्, नेपाली गरिब छन्, त्यहाँ चाहिँ पैसा देखाइदिएर अथवा कुनै कामको लोभ देखाइदिएर पछि लटक्कै परेर आउँछन्, हाम्रो त्यहाँ जे भन्यो त्यो लाग्छ भन्ने त्यस्तो किसिमको एउटा मूल्याङ्कनले पनि यहाँ के भएको छ त यो मुलुकमा जुनसुकै बेलामा पनि द्वन्द्व आउन सक्ने देखिन्छ, यो ध्रुव सत्य कुरा हो। त्यसको लागि पनि सेनाको आवश्यकता प्रष्ट हुन्छ, प्रष्ट हुन्छ नि। तपाईँले त्यस्तो बेलामा कमसेकम बार लगाएर बस्दै भने त वात्तै छिर्न त सक्दैन बाबा। त्यति बेला तपाईँले रोक्नु सक्नुभयो भने अन्य तपाईँको शुभचिन्तक देशहरू त आइपुग्छ नि त दौडेर, यहाँ किन अन्याय अत्याचार गर्छ भन्छ त पहिला जस्तो होइन नि त। अहिले तपाईँलाई जे चिज पनि तपाईँलाई त्यहाँ उपलब्ध हुन्छ, अनि त्यति बेला कसले जित्छ कसले हार्छ त हेर्नुहोस् न, अनि थाहा हुन्छ। त्यस्तो सोध्दै नसोचिकन किन चाह्यो भनेर बोलेर बोल्न त के ताल्ता लागेको छैन, म बोल्न पाए दिएको छ, तपाईँलाई बोल्न स्वतन्त्र दिएको छ, बोलिदिनु भएको छ, तर बोलेर बोल्नुभन्दा अगाडि राम्रोसँग बुझ्नु हुन्छ। अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? अब म सबै नेपाली बुवा मुवा दाजुभाइ नेपाली जनताहरूलाई म के निवेदन गर्न चाहन्छु भने, अहिलेको अवस्था भनेको नेपाली सेना घटाउने भन्दा पनि नेपालको सरकारको पद्धति, यो संघीयता भन्ने छ, यसले हो कङ्गाल बनाएको। यो पैसा कमजोर भयो, सेनालाई सहयोग गर्न सकिँदैन, कहाँबाट गर्ने यसलाई घटाउनु पऱ्यो भन्ने कुरो उठाउनुभन्दा यो संहितालाई पहिला सिधाइदिनुहोस्, दुई तह मात्रै राख्नुहोस्, एक प्रदेशमा एकजना मात्रै प्रतिनिधि छान्ने व्यवस्था गर्नुहोस्, 77 भए पुग्छ। त्यो 77 भारी बोक्ने, तपाईँको विकास गर्ने, खण्ड जाने होइन, पोलिसी बनाउने हो। पोलिसी बनाउनको लागि 77 77 जिल्लाबाट आएको दिमाग भए पनि जति भए पनि पुग्छ नेपाललाई, पैसा पनि कम ला, तपाईँलाई आपत पनि पर्दैन, देश विकास गर्न पनि सजिलो हुन्छ। अनि यस्तो त्यो तेरो र तछाड मछाड भन्ने पनि हुँदैन, राम्रो काम गरे तपाईँ एकजना चानिनुहुन्छ, राम्रो काम गरेन भने तपाईँ जान आउनु पाउनुहुन्न, यस्तो खुरापात पनि हुँदैन भनेर चाहिँ सबै नेपाली जनताले भन्न चाहे 77 सांसद भए पुग्छ, संहिता हटाउनुपर्छ, दुई तहको केन्द्र र जिल्ला तहको शक्ति अधिकार दिएर सञ्चालन गऱ्यो भने देश एकदम उन्नति हुन्छ, जनताको उन्नति हुन्छ, यो मुलुकको मुहार फेरेको हामीले नै देख्न पाउँछौँ भनेर सबैसँग निवेदन गर्न चाहे। अन्य यो हो हल्लामा लाग्ने र अर्काको यो बहकामा लाग्ने काम नगरौँ। जय राष्ट्र। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।